Hello everybody. As it's a Python ma method overloading the method overriding को बारेमा कुरा गर्ने यो पनि हाम्रो polymorphism लाई achieve गर्नको लागि एउटा मेथड हो यो भन्दा अगाडि चाहिँ हामीले हिजो operator overloading को बारेमा कुरा गरेका थियौ जसमा चाहिँ हामीले प्लस साइन लाई चाहिँ दुईटा इन्स्टेन्स लाई एड गर्न सिकेका थियौ हजुरले यदि यो भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो प्लेलिस्ट छ एउटा 60 days of python भन्ने यसमा चाहिँ मैले सबै कुराहरु पढाएको छु सुरु देखि नै अपरेटर्सहरु git अनि त्यसपछि कन्डिसनहरु सबै छ यसमा हिजोको क्लाससम्म छ है यो एक्सेस गर्नु होला है मैले लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिन्छु अब आज चाहिँ हामीले मेथड ओभरराइडिङ र ओभरलोडिङ को बारेमा कुरा गरौँ सुरुमा चाहिँ हामीले मेथड ओभरलोडिङ को बारेमा कुरा गरौँ है मेथड ओभरलोडिङ भनेको चाहिँ के हो भने एउटा केही कुरालाई चाहिँ अझै अरु एक्स्ट्रा काम गराउन सकिन्छ भने चाहिँ त्यसलाई हामीले मेथड ओभरलोडिङ भनिन्छ जस्तो हामीले हिजो हेरेका थियौ प्लस साइनले चाहिँ दुईटा क्लास इन्स्टेन्सलाई एड गरेको थियो त्यसरी नै मेथड ओभरलोडिङ भनेको मानम डेफ छ एउटा डेफ सम भन्ने एउटा स्टोरी छ फर एक्जामपल है यसले चाहिँ a र b लेख्छ मानम एड भन्ने एउटा यस्तो छ a + b भन्ने यस्तो छ यो छ यसले चाहिँ रिटर्न चाहिँ एड लाई रिटर्न गर्दिन्छ यस्तो छ एउटा फर एक्जामपल है या यतिकै गर्दिए पनि भयो एड गर्न परेन a + b यसरी गर्दिए भएन यो छ एउटा मेथड अब अर्को मेथड छ फर एक्जामपल यही नामको छ यसलाई मैले यस्तो गर्दिए त्यसपछि a b अनि यसमा चाहिँ अर्को छ एक्स्ट्रा छ c पनि छ यसले चाहिँ के गर्छ भने a + b + c गर्छ एउटै नामको दुईटा मेथड छ र काम चाहिँ फरक गर्छ यसले दुईटा प्यारामिटर लिन्छ यसले तीनटा प्यारामिटर लिएको छ नि काम त एउटै गरेको छ तर फर्म चाहिँ फरक छ यस्तोलाई चाहिँ हामीले मेथड ओभरलोडिङ भनिन्छ पाइथनमा चाहिँ यो ठ्याक्कै यस्तो गर्न चाहिँ मिल्दैन है यस्तो गर्न मिल्दैन यसमा चाहिँ कन्डिसनहरु लाउनु पर्छ जस्तो हजुरलाई यस्तो गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने हामीले पढेको थियौ नि आर्क्सहरु यसरी युज गरेर चाहिँ लूपबाट चलाएर लिस्ट आउँछ यहाँदेखि फेरि प्रिन्ट गर्न मिल्छ समहरु यसरी गर्न मिल्छ तर डाइरेक्टली चाहिँ अरु ल्याङ्ग्वेजमा चाहिँ यतिकै गर्न नि मिल्छ जस्तो C++ जावा C# मा चाहिँ यतिकै गर्न मिल्छ तर यसमा चाहिँ मिल्दैन है यो चाहिँ हामीले एक्सप्लोर गर्नु होला यदि बुझ्नु भएन भने चाहिँ मलाई तल कमेन्टमा लेख्नु म यसको डेडिकेटेड भिडियो बनाउँछु एउटा आज चाहिँ हामीले अब पढौ मेथड ओभरराइडिङ भनेको के हो भन्ने कुरा है त जस्तो एउटा छ मेथड छ मेसेज भन्ने मेथड छ एउटा फर एक्जामपल है देखाउनको लागि मात्र यसमा चाहिँ प्रिन्ट छ हाई छ For example, high भन्ने यसरी प्रिन्ट हुन्छ यसले है अब यस्तै मेथड छ रे अर्को मेसेज भन्ने छ यसरी सेम नामकै तर यसले चाहिँ के प्रिन्ट गर्छ भने हेलो प्रिन्ट गर्छ रे अब नाम एउटै छ काम पनि एउटै गरेछ तर मेसेज फरक छ भन्नु चाहिँ के हो भने यदि एउटा मेथडलाई लिएर यसले आफ्नो काम गर्छ जस्तो यो मेथडमा मैले हाई प्रिन्ट गरेको छु यो मेथडमा मैले हेलो प्रिन्ट गरेको छु हैन यसले चाहिँ आफ्नै अब आफ्नो चाहेको कुराहरु आफैले चेन्ज गरेर गर्यो नि त यसले यो मेसेजले त नाम त एउटै छ तर गर्ने काम त फरक छ नि त यसले हेलो प्रिन्ट गरेछ यसले हाई प्रिन्ट गरेको छ मेथड ओभरराइडिङ भनेको यस्तै हो है यसलाई चाहिँ हामीले अब क्लासबाट बुझौँ त सजिलो हुन्छ क्लास मानम ए भन्ने क्लास छ एउटा यो क्लासमा चाहिँ एउटा मेसेज भन्ने अघि जस्तै एउटा फंक्शन छ यसले चाहिँ के गर्छ भने इन क्लास ए मेसेज यसरी यो अनि एउटाले से प्रिन्ट गर्छ अब मैले यो ए को इन्स्टेन्स बनाएर ए इक्वल्स क्यापिटल ए यसरी गरेर यसको इन्स्टेन्स बनाए ए डट मेसेज यसरी कल गर्न मिल्छ मैले हो हामीले पहिले हेरेको थियौ अब मैले यसलाई रन गरे भने अब यही मेसेज आउने भयो यसले के भनेछ अब यहाँ के मिस्टेक भयो यहाँ एउटा प्यारामिटर छैन भने के मिस्टेक भयो भने हामीले यहाँ सेल्फ नदिएपछि के हुन्छ भने यसले चाहिँ यो हाम्रो ए भन्ने अब्जेक्ट छ नि यसलाई चाहिँ यहाँ भित्र पठाइदिन्छ के यो प्यारामिटरमा पठाइदिन्छ अनि अघि त थिएन नि त सेल्फ त्यही भएर चाहिँ एरर दिएको अब रन गर्यो भने चाहिँ मेसेज आउँछ यसरी हैन इन क्लास ए मेसेज भनेर सिलेक्ट गर्दै यसरी आउँछ अब मानम मेरो अर्को छ रे क्लास बी छ अहिलेको लागि चाहिँ मैले यसलाई पास गर्दिए है पास भनेको चाहिँ यसमा के लेख्न बाँकी नै छ अझै अहिलेको लागि चाहिँ यसलाई इग्नोर गर भनेको यो अब मैले यसको b यस्तो गरे भने b लाई यसरी कल गरे भने मैले के गरेको यो a भन्ने चाहिँ b को इन्स्टेन्स बनाएको हैन यसलाई मैले यसरी रन गरे भने के दिन्छ एउटा एरर दिन्छ obviously किनभने हाम्रो b भन्ने क्लासमा मेसेज भन्ने मेथड छैन नि त यहाँ छैन a मात्रै छ अब हामीले यसलाई युज गरेर यो मेथडलाई युज गरेर हामीले इन क्लास बी मेसेज कसरी लेख्न सकिन्छ भने हाम्रो ए लाई चाहिँ हामीले इन्हेरिट गरौँ इन्हेरिट भनेको के हो इन्हेरिट भनेको पेरेन्ट क्लासको सबै फिचरहरु चाहिँ चाइल्ड क्लासमा आउने जस्तो हजुरको फ्यामिलीमा हजुरको फादरको सबै कुरा हजुरको हो नि त त्यसरी नै यसमा पनि यो क्लास ए को सबै कुराहरु सबै फिचरहरु फिचर भन्नु खोजेको एट्रिब्युटहरु हुन सक्छ बिहेभियरहरु यो चाहिँ सबै बी ले चाहिँ लिन पाउँछ एक्सेस गर्न पाउँछ है यसरी हो होला इन्हेरिटेन्स बारे थाहा हैन हुन्छ मेरो भिडियो छ है त्यसको लिंक म तल राख्दै हुन्छु त्यो प्लेलिस्टमा पनि छ अब यसमा चाहिँ के गर्न पर्यो भने हामीलाई यो बी देखाउन पर्यो इन क्लास बी मेसेज यसरी देखाउन पर्यो भने के गर्न मिल्छ अब हामीले डिफाइन गरौ मेसेज भन्ने उलाई यही उलाई अनि यसमा सेल्फ दियौ अब हामीले प्रिन्ट गर्यो भने इन क्लास बी मेसेज यसरी प्रिन्ट गर्यो भने चाहिँ अब चाहिँ हुन्छ है यसलाई चाहिँ हामीले ओभरराइड गर्यौ ओभररन गर्यो भने हैन त यहाँ आयो नि इन क्लास बी मेसेज भनेर यो चाहिँ एकदम चाहिन्छ है यो एकदम राम्रोसँग बुझ्नु पर्छ किनभने हामीले पछि एब्स्ट्र्याक्ट क्लासहरु भन्ने हुन्छ इन्टरफेसेस हुन्छ यो पढ्दाखेरि चाहिँ हामीलाई यो कन्सेप्ट चाहिँ एकदम चाहिन्छ है यसरी हो हामीले ओभरराइड गर्ने चाहिँ अब यसमा अर्को हुन्थ्यो भने जस्तो डिफाइन गरे मैले मानम एड भन्ने डिफाइन गरे यसमा चाहिँ ए र बी छ फर एक्जाम्पल अब मैले यसले चाहिँ के रिटर्न गर्यो भने ए प्लस बी नै रिटर्न गर्यो ल यसरी ए प्लस बी रिटर्न गर्यो अब मलाई क्लास बी मा चाहिँ यसलाई चाहिँ मैले अहिले रन गरे हेरे त एड भन्ने मेथडमा मानम 10 र 20 राखिए यसलाई अब यसलाई प्रिन्ट गरेर हेर्नु पर्यो रिटर्न गरेछ त्यसले अनि यसरी प्रिन्ट गरौ ओके प्रिन्ट गरेर अब रन गर्यो भने 30 आउन पर्यो सीएलएस यसमा सेल्फ पनि आउने भयो है सेल्फ त्यसपछि चाहिँ अब यस्तो गर्यो भने 30 आउने भयो हैन यो 30 आयो यो सेल्फ चाहिँ छुटाउनु हुन्न है मैले चाहिँ अहिले किन छुटाइराछु यो छुटाउनु हुन्न है अब हजुरलाई चाहिँ मानम यो क्लास बी मा चाहिँ यसरी नै टिन्टा गर्न मन लाग्यो भने के गर्न मिल्छ भने अब यसलाई ओभरराइड गर्न मिल्छ जस्तो यसलाई यस्तो गरे ल फर एक्जाम्पल मलाई यसमा चाहिँ यसलाई इन्डेन्टेसन मिलाए मैले है अब मलाई चाहिँ यसमा चाहिँ छुट्टै एड गर्न मन लाग्यो अथवा हजुरलाई अझै एक्स्ट्रा प्यारामिटर थप्न मन लाग्यो सी भनेर यसरी थप्न मन लाग्यो यस्तो गर्न पनि मिल्छ ल बी मा चाहिँ यसरी प्रिन्ट गर्न मन लाग्यो भने के गर्न मिल्छ भने अब यसमा 30 राखिदिनु भयो भने यसले देखाउँछ अब तलको प्रिन्ट गरेर देखाउँछ जस्तै 60 भनेर आयो अहिले 60 कसरी आयो भने हामीले यो माथिको मेथडलाई ओभरराइड गरेर हामीले तल आफ्नै युज गर्यौ नि त यो भनेको चाहिँ मेथड ओभरराइडिङ हो है एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो सिम्पल छ तर एकदम इम्पोर्टेन्ट छ किनभने पछि हामीले एब्स्ट्र्याक्ट क्लासहरु हुन्छ इन्टरफेसेसहरु पढ्दाखेरि चाहिँ एकदम चाहिन्छ यो कुरा हाम्रो उ भनेको यति नै हो यो मेथड ओभरराइडिङ भनेको यति नै हो हजुरलाई यदि मेथड ओभरलोडिङ को बारेमा थाहा छैन अब मैले अस्ति नै पढाइसकेको हो र त हाम्रो आर्क्सहरु कसरी युज गर्ने भनेर यदि हजुरलाई त्यो थाहा छैन भने चाहिँ एकचोटी भिडियो हेर्नु होला मेथड को बारेमा यहाँ क्लासमै यहाँ प्लेलिस्टमै छ मेथड को बारेमा यदि हजुरले यो पढ्दा पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला तल मैले डेडिकेटेड भिडियो चाहिँ मेथड ओभरलोडिङ को बारेमा बनाउँछु है त अब आजको लागि चाहिँ हामीले यति नै गरौ हजुरले अब के कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला भिडियो मन पर्यो भने लाइक गरिदिनु अनि च्यानल सब्स्क्राइब गरिदिनु थ्यांक यू आई विल सी यू टुमारो गुड बाई